एसडिएफ पार्टी डिमान्ड्स इम्पोजिसन अफ फाइनेन्सियल इमर्जेन्सी इन सिक्किम अन्डर आर्टिकल 360 लेखिदिनुहोस् है एसडिएफ पार्टी डिमान्ड्स इम्पोजिसन अफ फाइनेन्सियल इमर्जेन्सी इन सिक्किम अन्डर आर्टिकल 360 गाइडलाइन्सको उल्लङ्घन भएको छ. आउटस्ट्यान्डिङ लाइबिलिटी अहिले 16,841 करोड छ. जिएसडिपीको त्यो 44.11% भइसकेको छ. यो त श्रीलङ्काको स्थिति आइसकेको छ. हाम्रो अब जहाँ तिमीहरूको पैसा सक्यो भन्नु मात्रै बाँकी छ हामीलाई पनि. हामीले इकोनोमिक रिफ्युजी बनाउने क्या सोरेङ पिएचई पिएचईलाई अपग्रेडेसन तुरन्तै भइहाल्छ. जसको एस्टिमेटेड कस्ट चाहिँ 236 लाख रुपियाँ 1 करोड छ. 236 करोड चाहिँ मैले रेडी गरेको छु तर बजेटमा त त्यो पनि छैन रहेछ. अब आफ्नै आँगनमा त ढाँट्नु भएन मलाई. यो त अलि अप्ठ्यारो कुरो हो. बजेटमा नहीँ यार, बजेटमा नहीँ. यो त अब ठुलो एनाउन्समेन्ट गरेको. त्योभन्दा अगाडि 4 करोड बजेटमा देखाएको छ. त्यति हो. यसको एस्टिमेटेड कस्ट 236 करोडको छ. तर अहिले हाल्ला यो अतोपतो छैन. त्यसरी नै कन्स्ट्रक्सन अफ 300-bedded डिस्ट्रिक्ट हस्पिटल सिङताम एनाउन्समेन्ट भयो. 552 करोडको बजेटमा त नहीँ यहाँ छैन. बजेटमा यो के हो? यो के खालको चाहिँ बजेट पास गर्यो है? अनि हेल्थमा एउटा इम्पोर्टेन्ट कुरा के आउँछ भने है, नाम्ची हस्पिटलको कुरा सुनिरहनु भएको छ धेरै बात व्यवहार. अहिले हस्पिटल बनाउनु छ हाम्रो साउथ वेस्टको पेसेन्टलाई यहाँ ल्याएर अहिले ट्रिटमेन्ट गर्नुपर्छ भने यस्तो अफर्स ठिकै हो. सरकारले धेरै जान्दछ, ग्राउन्ड रियालिटी बुझ्छ है. त्यो ठिकै हस्पिटलको कुरा हो. तर केवल 50 करोड चाहिँ कन्सल्टेन्सी फिस मात्रै तिरेको छ है नाम्चीमा. सुन्नुहोस् है, 50 करोड. यस्तो आपतकालीन स्थितिमा चाहिँ 50 करोड चाहिँ कन्सल्टेन्सी फिस मात्र तिरेको छ. हजुरमा कुरो हो. जनता आज के खाउँ के लाउँ भएर बसिरहेको होला. सरकारले कन्सल्टेन्सी फिस 50 करोड तिरेको छ. अनि बिल्डिङ डिपार्टबाट अर्को 50 करोड यो बिल्डिङ डिपार्टले तिरेको छ. अनि हेल्थ डिपार्टबाट 80 करोड पैसा गइसकेको छ. 80 करोड. र यस्तो स्थिति छ आज सिक्किममा क्या. र प्रायोरिटी छैन. सरकारलाई थाहा छैन कुन चाहिँमा पैसा हाल्नु कुन चाहिँमा के गर्नु है. यस्तो छ. अनि यो ल्यान्ड रेभेन्यू एन्ड डिजास्टर म्यानेजमेन्टमा एउटै कुरा भन्न चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु. तपाईँले यो रेभेन्यू हेड चाहिँ लगाइदिनुपर्छ. इम्पोर्टेन्ट थिङ, पैसा बिनाको हेड त कम्ती थोरै छैन यहाँभित्र क्या. लागो लागै छ. यत्रो इमर्जेन्सीको पैसा आवन्टन भएन रहेछ. हेर्नुहोस्, यो राख्न चाहन्छु. अनि अब खालि म सिधै जान्छु तपाईँलाई, अलि लामो भयो है. लास्टमा जान चाहन्छु. यो इन्ट्रेस्टिङ कुरा यहाँ छ. टुरिज्म डिपार्टमेन्ट यो 7 तारिक चिफ मिनिस्टर साहबले सोरेङमा यो निकै धुवाधार पाराले एनाउन्समेन्ट गर्नुभयो. वृन्दावन या दोदक बनिन्छ है. तर 2022-23 यो प्रेजेन्ट बजेटमा त जिरो छ. जिरो मनी वृन्दावन, जिरो मनी. 2021-22 करोड थियो, अहिले जिरो छ पैसा.
डेभलपमेन्ट अफ इको टुरिज्म पिलग्रिमेज कम्प्लेक्स एट दोदक है योपालि जिरो मनी छ, त्योभन्दा अगाडि 50 करोड इयरमा भएको थियो, योपालि जिरो छ। र यस्तै प्रकारको बजेट पेस भएको छ क्या योपालि। अनि अब संक्षेपमा तपाईँलाई सबै कुरा राखेँ र अन्तमा आएँ म। र एसडिएफ पार्टीको अडन के छ त हाम्रो, अब यो सबैलाई हेरेर आज सिक्किमको एउटा इकोनोमिक स्टेटस हेरेर, स्टेट फाइनेन्सको स्थिति हेरेर, है गाइडलाइन्सको उल्लङ्घन भएको छ, आउटस्ट्यान्डिङ लायबिलिटी अहिले 16,841 करोड छ, जिएसडिपीको त्यो 44.11% भइसकेको छ, त्यो त श्रीलङ्काको स्थिति आइसकेको छ हाम्रो त। अब जहाँ तिमीहरूको पैसा सक्यो भन्नु मात्रै बाँकी छ हामीलाई पनि, हो हामीले इकोनोमिक रिफ्युजी बनाउने क्या हो, इकोनोमिक रिफ्युजी बनाउने हामीलाई, हो रोड मेन्टेनेन्स छैन, आज बाटोको हालत देखिरहनु भएको छ, बुढौली भत्ताहरू भुक्तान हुँदैन समयमा, डाइरेक्ट बेनिफिट ट्रान्सफरहरू एकदमै समयमा हुँदैन, गभर्मेन्ट इम्प्लोइजले स्यालेरी टाइममा पाउँदैन, आज सिक्किममा यो स्थिति आएको छ है। अनि गभर्मेन्ट टोटली ट्रान्सपेरेन्ट छैन, एकाउन्टेबल छैन, रेस्पोन्सिबल छैन, यो देखिसक्नु भयो, केही जनताको अगाडि राख्दैन, बजेट राखेकोमा यो टुङ्गो नफेदको बजेट राखेर बसिरहेको छ, अनि जनतालाई आफ्नो हालतमा छोडेको छ। यो सबै ब्याकग्राउन्डमा आज एमसिएक्स भन्ने एउटा स्क्याम आयो होइन, मल्टी कमोडिटी एक्सचेन्जको स्क्याम आयो, 45,000 करोड सिक्किमबाट कसो कसो गरेर घुमाइ फेराइ गरेर आज त्यो फैलिरहेको छ, आज हुनसक्छ लेटेस्ट फिगर 1,00,000 करोड भन्दा पनि ज्यादा हुन्छ। एसकेएम गभर्मेन्टले के गर्नु खोजेको, तपाईँहरूले सिआईको केस पनि हाइकोर्टमा हरायो, सिक्किमेको अस्तित्वलाई तपाईँले सम्झौता गर्नुभयो, तपाईँले सिए सिक्किममा लागू भयो भनेर तपाईँले एसेम्ब्लीमा पेपर जारी गर्नुभयो, यसको बारेमा म अर्को पालि आउनेवाला छु। ओएनआरसी करायो करायो करायो, अस्ति नै सकेको रहेछ दिल्लीमा गएर, हामी यहाँ डल्ला डिस अस्ति लेखेर त हामी त उहिले लगायो भनेर लेखिदिइसकेको छ अन्त, जबकि सुप्रिम कोर्टमा अस्ति अध्यक्ष मोदीले भन्यो त है, सुप्रिम कोर्टमा टाइम थियो हामीलाई आफ्नो अर्जी राख्ने, के छ ती स्टेटको भन्दा मैले भने डाइरेक्ट बेनिफिट ट्रान्सफर राख्दा सरकारले यो स्किम चलाइरहेको छ, अरू युपी र बिहारको मजदुरले पाउनुपर्छ उहाँको हक र अधिकार, चामल पाउनुपर्छ, तर युपीको सरकार त छ नि हौ उता बिजेपी, बिहारको सरकार नीतिश छ नि हौ, तपाईँले हेर्नु पर्दैन नि त होइन, उनीहरूलाई आफ्नो जो छ उपभोक्ता उहाँहरूको एकाउन्टमा हालिदिन्छ भन्दाखेरि नमिठो रिप्लाई आएको छ, म त्यो बादमा देखाउँछु, यो हालिसक्नु, अब फाइनल नेल इन द कफिन भन्छ नि, फाइनल नेल इन द कफिन बुझ्नुभयो, त्यो चाहिँ अब सायद हाम्रो आइटी एक्जामिनेसन यसले हटाउँछ, जुन यो घोटाला भइरहेको छ है, त्यो दलदलमा हामीलाई हालेको छ। अब हो अस्ति मुख्यमन्त्रीको स्टेटमेन्ट हेऱ्यो, उहाँले भन्नुभयो हाम्रो पार्टीबाट अध्यक्ष मोदीले यसमा दिनुभएको छ, पिडी राई साहबले पनि दिनुभएको छ, देखिसक्नु भयो, जबसम्म सरकारको हो यसमा छत्र छाया छैन, यत्रो ठुलो स्क्याम हुने सम्भावना छैन, क्लियर कट कुरा हो यो। 45,000 करोडको जुन हिनामिना भएको छ त्यसमा सरकारलाई याद छैन भन्नु चाहिँ, तपाईँ सरकारमा बस्ने हक र अधिकारै छैन नि, यु नो नथिङ देन, वाट यु नो देन स्टोन के हो भन्नुहोस्, एक्सप्लेन अब, हाम्रो सब कुछ गुमायो नि त उहाँहरूले, सब कुछ गुमायो भन्दै त सिओआई खतम बनायो हामीलाई है, हाम्रो ओएनआरसी लागू भयो, सिए लागू भयो, अब लास्ट एउटा हतियार चाहिँ त्यो पनि पारे हो, र यस्तो खालको एउटा चाल चलेर आज सिक्किमलाई मास्नु खोज्दैछ, आज बाहिरको एजेन्सीहरूको एजेन्ट भएर काम गर्दैछ, हो खोइ त आज मुख्यमन्त्री दिल्लीमा छ, खोइ भारत सरकारमा कुरा गरेको यो बारे, यो जटिल मुद्दा होइन भन्दै त मैले कुरा गरेको छु भन्ला, अब हामी गर्नेवाला छौँ, सरकारले गरेन, अब अपोजिसन पार्टीको दायित्व हाम्रो जिम्मा हो, हाम्रो पनि जिम्मा हो, र एसडिएफ पार्टी डिमान्ड्स इम्पोजिसन अफ फाइनेन्सियल इमर्जेन्सी इन सिक्किम अन्डर आर्टिकल 360 लेखिदिनुहोस् है, एसडिएफ पार्टी डिमान्ड्स इम्पोजिसन अफ फाइनेन्सियल इमर्जेन्सी इन सिक्किम अन्डर आर्टिकल 360 है, स्टेटमा फाइनेन्सियल ब्रेकडाउन छ टोटल, र यो सब कुराको फायो आपत्ति जुन आएको छ यसको मेमो हामी एमएचएलाई चढाउनेवाला छौँ, पिएमओलाई चढाउनेवाला छौँ, छुट्टी भयो, मभन्दा ज्यादा पढ्ने एकै कालमा पास हुने फर्स्ट डिभिजन हुने आएको छ,
Teacher,
यो पनि पगला यो गोलेले ग्रेजुएट गरेको हो कि भएन भनेर भूल दिदी भन्नु बाबा म त ग्रेजुएट गरेको हो बाबा मैले ग्रेजुएटको सर्टिफिकेट फर्काउनु पर्दैन जसरी डाक्टरको फर्का नि त्यसरी फर्काउनु पर्दैन मैले सुन्नु है फर्काउनु पर्दैन भने म त ग्रेजुएट गरेको हो चाहे कम्पार्ट भएर पास होस् ग्रेजुएसनमा त्यसपछि पास होस् पास गरेको त्यसले गर्दाखेरि आज हेर्नुहोस् त कुनै प्रकारको ग्रेजुएट भएको छ नि अफा जसले 25 वर्ष ढाट्यो त्यसले आज पनि ढाट्न खोज्दैछ तर जनताले अब बुझिसकेको छ यो 21st सेन्चुरी हो यो डिजिटल एज हो एरा हो यसमा बुझिसकेको छ